दर्शकहरू, सग्लो समाजको यस अङ्कमा यहाँहरूलाई स्वागत छ। अहिले मुलुकमा घटनाक्रम दुई दिशामा रफ्तारमा दौडिरहेछन्। एकातर्फ राजनीतिक खिचातानी, रस्साकसी, अर्कोतर्फ कोरोना महामारीको दोस्रो छाल, जसले हामीलाई बिताउँछ जस्तो देखिरहेको छ। यसबीचमा गत वर्षको राजनीतिक खिचातानी र महामारी एकैचोटि हामीले भोगिरहेको बेलामा के सिक्यौँ त या के सिकेनौँ, यही विषयमा सहयोगी अनिता भेटवालले रिपोर्टिङ गर्नुभएको छ, विशेषज्ञहरूसँग कुरा गर्नुभएको छ र आफ्नो निचोड पनि पेश गर्नुभएको छ। यो रिपोर्ट तयार पार्दा नै अनिता भेटवाललाई कोरोनाले भेटायो। उहाँले आइसोलेसनमा आफ्नो कोठामा बसी नै यो रिपोर्ट तयार पार्नुभएको हो। त उहाँले मुलुकको अनुभव, विशेषज्ञहरूको राय र आफ्नो भोगाई तिनै कुरालाई समेटेर यो प्रोग्राम यहाँहरू सामु पेश गर्नुभएको छ। हेरौँ सग्लो समाज। दुई 2077 साल चैत्र 30 देखि 2078 वैशाख 7 गतेसम्म दुईवटा विषयको रिपोर्टिङका लागि हामी जनकपुर र त्यस वरपरका भेगमा थियौं। 7 दिन त्यहाँ बसेर काठमाडौँ फर्केपछि थाहा भयो हामी त्यहाँ जोसँग धेरै समय सँगै हिँडेका थियौं उहाँलाई कोरोना लागेछ। त्यसपछि 1 हप्तासम्म हामी गुप्तवास बस्यौं। कोरोनाका कुनै लक्षण नदेखिएपछि हामी काममा जुट्यौं। यसैबीच कोरोनाको लहर फैलदै गएपछि हामीले पनि कोरोनाको स्टोरी गर्ने भयौं। यस काममा म अघि सरे। फेस सिल्ड र मास्क जस्ता सुरक्षाका सामग्री जुटाएर हामी रिपोर्टिङमा निस्क्यौं। काठमाडौँमा बन्दाबन्दी हुनुभन्दा अघिल्लो दिन हामी काठमाडौँको टेकु अस्पतालमा गयौं। त्यहाँ पीसीआर जाँच गराउनेको लाम देख्यौं। यसले कोरोना संक्रमण भएको संख्या कति धेरै मानिसलाई रहेछ भन्ने मैले अनुमान गरे। यहाँ मास्क त सबैले लगाएका थिए, तर एकअर्काबाट टाढा बस्ने भन्ने नियम पालना भएको थिएन। त्यसपछि हामी थापाथली स्थित प्रसुति गृह पुग्यौं र त्यहाँ खोप लगाउनेहरूको भिड हेर्यौं। त्यो देख्दा कोरोनाको दोस्रो लहरले मानिसमा खोपको महत्व बढाएको रहेछ भन्ने थाहा पाएँ। कोरोना फैलने क्रम अलि कम भएको बेला 2077 फागुनमा मैले केही मानिसलाई खोप लगाउनु हुन्छ भनी सोधेको थिएँ। खासै भने त त्यसको औषधि नै के हो र? त्यो खोप लगाएर के हुन्छ? जस्तै मैले लाउन खोजिदिएँ, मलाई के ऊ भएर म डेड भयो भने मेरो जिम्मेवारी लिने को? निःशुल्क दिए पनि मलाई त केही ऊ छैन। फेरि मैले त लाउन पनि मन लाग्दैन। अब हामी त के खोप लाउनु पर्यो र अब आधी उमेर गइहाल्यो हैन, अब नलाए पनि हुन्छ भन्ने विशेषमा छु म। अहिले खोप लगाउन आएका मानिसलाई पनि मैले खोप लगाउन आउनुको कारण सोधे। 2-4 दिन अगाडिसम्म मान्छे नलाउने भनेर अलमलमा थिए। जब यो प्रकोप चाहिँ इन्डियामा बेसी भयो अनि हाम्रो चाहिँ देशको पश्चिम भागमा एकदम व्यापक रूपमा फैलिन थाल्यो, त्यसले गर्दाखेरि चाहिँ अनि मान्छेमा अब जे होस् भनेर आँखा चिम्लेर चाहिँ अब सबैले लाउनुपर्छ भन्ने हिसाबमा एकपछि अर्को हुँदै यो चाहिँ अन्यल थपेर लाउन सुरु गरे। खोपको लाइन हेरिसकेर हामी त्यही दिन काठमाडौँको नयाँ बस पार्क गयौं। सरकारले काठमाडौँ उपत्यकामा फेरि बन्दाबन्दी गर्ने भएपछि धेरै मानिस काठमाडौँबाट आफ्नो घर फर्कन लागेका थिए। त्यहाँ गाडीको अनि मानिसको भिड थियो। भिडमा अब झन् दोस्रो लहरको झन् खतरा भन्ने छन् हैन। अब गाउँवासी अलि यस्तो भिड हुँदैन नि त। यहाँको भिड र केही मानिसको लापरवाही देखेर धेरै मानिस डराएका पनि थिए। उनीहरू सुरक्षित हुन कोसिस गरिरहेका थिए। सुरक्षित के भन्ने, अब यहीँबाट अब कति आधीले त कोरोनै बोकेर जान्छ होला घर त सायद। अब यस्तो भिडभाड छ देख्नु भएको छ। अब आफैले डिस्टेन्स मेन्टेन गरेर यहाँ बसिरहेको छु म। गएर बसमा हेर्नुहोस्, त्यो कोरोना त्यस्तोमा नभए कहाँ हुन्छ भन्नुहोस् त।
त्यति बेलासम्ममा कोरोनाको डर असाध्यै धेरै फैलिसकेको थियो। त्यही पनि केही मानिस आफूलाई केही हुँदैन भनेर ढुक्क देखिन्थे। त्यसरी ढुक्क भएका जस्ता देखिने मध्ये कसैले मास्क लगाएका थिएनन्, कसैले चिउडामा लगाएका थिए, कसैले मास्कले नाक छोप्न नपाओस् भनेर विशेष मेहनत गरेका थिए। आफ्नो र अरूको स्वास्थ्यप्रति सचेत भएर नै होला यी मानिसले फेस सिल्ड र मास्क नयाँ तरिकाले लगाएका थिए। फेस सिल्ड आकाशतिर अनि मास्क चाहिँ पातालतिर फर्काएर। यसरी आफ्नो र अर्काको ज्यान खतरामा पार्ने चलन काठमाडौँ बाहिर झन धेरै थियो। अस्ति अर्को विषयको रिपोर्टिङका लागि जनकपुर र त्यस वरपरका भेग घुम्दा मलाई यो कुरा प्रष्ट भइसकेको थियो। कोरोनाले सातो लिएको भारतसँग सिमाना जोडिएको मनरा सिसुवा टोल, जानकी मन्दिर, जनकपुर चोक आदि ठाउँको भिड देख्दा लाग्थ्यो मानिसले कोरोना भुलिसके। त्यति बेला नेपालगञ्जमा कोरोना निकै धेरै मात्रामा फैलिसकेको थियो। नेपालमा कोरोनाको दोस्रो लहर आइपुगिसकेको थियो। तर यसबाट जोगिन मानिसले कति पनि ध्यान दिएका थिएनन्। हामी नेपालीलाई आफूलाई कोरोना लाग्दैन जस्तो लाग्छ कि अथवा लागे पनि केही हुँदैन जस्तो पो लाग्छ कि जे भएर होस् कोरोनाबाट जोगिनु पर्छ भन्ने कुरा धेरैले सुने जस्तो देखिँदैनथ्यो। काठमाडौँ र जनकपुरका त्रिदिशीय सम्झदा मलाई लाग्छ हामीले समयमै सचेत भएका भए कोरोनाले यस्तो आतंक मचाउने थिएन होला। 2078 साल वैशाख 16 गते बुधबार दिनको ठीक 1 बजे हामी टेकुको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा थियौं। त्यहाँ हामीले धादिङका कमल तामाङलाई निकै हताश अवस्थामा भेट्यौं। उहाँका भाइलाई सास फेर्न गाह्रो भएको थियो। उहाँलाई कोरोना लागेको शंका गरिएको थियो। चिकित्सकहरूका अनुसार उहाँलाई तत्काल अक्सिजन दिनु पर्थ्यो, तर अस्पतालमा कोरोना संक्रमितलाई उपचार गर्ने बेड एउटा पनि खाली थिएन। उहाँ धार्गेमा जज आयो होइन, तपाईँको चाहिँ नि धार्गेमा जज आउँदाखेरि 4 दिनसम्म त्यहाँ राख्यो। राखेपछि तपाईँको यहाँ यो कार्डै पठाएको छ, पाटन लैजा भने हामीलाई हेर्नु। पाटन लग्यो, पाटनबाट फेरि फर्काएर यता पठाइदियो। अब के भन्ने छ? अब टेकुमा आएको, यहाँ अब पिसिआर गरेन भने पिसिआर गर्यो। अनि गरेपछि तपाईँको चाहिँ नि अब यहाँ देखाउँदाखेरि एमर्जेन्सी भर्ना गर्नु पऱ्यो भन्दाखेरि भोलि मात्रै हुन्छ भन्छ। एम्बुलेन्समा राखेर धादिङबाट पाटन अस्पताल अनि पाटन अस्पतालबाट टेकु ल्याइ पुर्याउँदा बिरामीको अवस्था निकै गम्भीर भइसकेको थियो। यस्तो अवस्थामा सरकारी अस्पतालमा बेड नपाएपछि बिरामीलाई निजी अस्पताल लाने आँट राजुलाई आएन। कसरी गर्ने हेर्नु न, अब यहीँ भर्ना लिएन, अब भोलि मात्रै लिने। अब पिसिआर गरेर अब चेक गरेपछि कोभिड आयो भने भोलि अब भर्ना लिन्छु भन्छ। भोलिसम्म बिरामी केही भयो भने। टेकु अस्पतालमा वार्डतर्फ 30, आइसियुमा 22 र इमर्जेन्सीमा 15 बेड छन्। त्यस दिन यी सबै बेड भरिभराउ थिए। यस्तो अवस्थामा कञ्चनपुरकी एकजना बिरामीलाई पनि सोही दिन अस्पताल ल्याइयो। महेन्द्रनगरका अस्पताल कोभिडका बिरामीले खचाखच भएपछि उहाँलाई टेकु ल्याइएको थियो। उहाँको शरीरमा अक्सिजनको मात्रा 80 भन्दा कम थियो, जुन 90 भन्दा बढी हुनु पर्थ्यो। परीक्षण गरेको 3 घण्टामा उहाँलाई कोरोना लागेको निश्चित भयो। उहाँका लागि बेड मिलाउन सकिएको थिएन। बेड कति बेला खाली होला र बेडमा सरौला भनेर उहाँ अस्पताल बाहिर बस्नुभयो। त्यसको भोलिपल्ट हामी भक्तपुर अस्पताल गयौं। हामीले त्यहाँ विभिन्न अस्पताल चाहर्दा बेड नपाएका बिरामीका छोरा भूपेन्द्र पाण्डेलाई भेट्यौं। उहाँकी आमा बिरामी हुनुहुन्थ्यो। धन्न भक्तपुर अस्पतालमा बेड खाली रहेछ। उहाँकी आमालाई आइसियुमा राखियो। भूपेन्द्रको परिवारका 5 जनालाई नै कोरोना देखिएको थियो, तर आमालाई भने अस्पताल नै लानु परेको थियो। खतरनाक एकदमै। अब औषधि नै अब पाएको छैन। कतिले त यहाँ त्यो कोभिडको लागि अब सर्टेज भइरहेछ होइन। हामीले त बल्ल तल पाएर पनि अब हालत अझै सुध्रिएन, गाह्रै छ। भक्तपुर अस्पतालमा पनि बेड जति भनियो त्यति खाली थिएनन्।
त्यहाँ बिरामीलाई पालमुनि अस्थायी बेड बनाएर समेत राखिएको थियो। अहिले नेपालमा दिनै पछि जाँच गराएका मध्ये 8,500 भन्दा बढी मानिसलाई कोरोना लाग्दैछ। जाँच नगराएका अरू कतिलाई कोरोना लागेको छ थाहा छैन। यो पोहोर संक्रमण चम्केका बेलाको भन्दा धेरै बढी हो। त्यसमाथि यसपालि कोरोना अझै जब्बर भएको छ। हरेक दिन 20% बढ्दै गएर अहिले यति धेरै बिरामीहरू चाहिँ बढिराखेको छ। उपचार गर्न असाध्यै चुनौती छ। उनीहरू धेरै दिन पनि लागेको छ। उहाँलाई धेरै अक्सिजन पनि चाहिएको छ। अहिलेसम्म गरेका रेमडेसिभिरदेखि प्लाज्मा थेरापीदेखि थुप्रैले खासै प्रभावकारी भूमिका निर्वाह गरेको छैन। अहिलेको जुन यो सेकेन्ड वेभमा बिरामीहरू सबै धेरैजसो गम्भीर प्रकारका बिरामी हुन्छ। सबैलाई 90%लाई अक्सिजन नै राख्नुपर्छ र पहिलेको 1-2 लिटरमा मेन्टेन हुने चाहिँ बिरामीलाई अहिले चाहिँ मोर देन 15 लिटर्स पर मिनटको हिसाबले मेन्टेन गर्नुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर अहिले 18,917 जनरल, 1,486 आइसियु र 634वटा भेन्टिलेटर बेड छन्। यिनमा अरू बिरामीले पनि उपचार गराइरहेका छन्। अस्पतालमा भौतिक पूर्वाधार पर्याप्त भए पनि जनशक्ति पर्याप्त नहुँदा समस्या आएको छ। अब अहिले यति बेला आएर अब विज्ञापन गरेर स्वास्थ्यकर्मीहरू पाउनलाई अप्ठ्यारो छ हैन। ट्रेन मेडिकल पर्सनहरू, डाक्टरहरू पाउन गाह्रो छ। त्यसपछि जुन सेवा सुविधाहरू डाक्टरले आफूलाई जोखिममा राखेर हैन 18 घण्टासम्म एकजना मान्छेले एउटा सिफ्टमा 8 घण्टा चाहिँ डाइपर लगाएर डाक्टरले काम गरिरहेको छ। पहिलाको लकडाउनमा नेपाल सरकारले सबै अस्पतालदेखि लिएर सरकारी अस्पतालमा निःशुल्क नै गराएको थियो भने यो लकडाउनमा चाहिँ सबै ठाउँमा चाहिँ शुल्क उठाएको छ र पक्कै पनि कोभिडका औषधिहरू एकदमै महँगा छन्। एउटाकै 4,000 देखि 18,000 पर्ने औषधिहरू छ र औषधि नपाएको अवस्था छ अहिले। अनि आइसियु बेडहरू अनि जनरल वार्डहरू समेत, आइसोलेसन वार्डहरू समेत पनि अन्य अस्पतालमा नपाएको हामीले देख्यौँ। धेरै जस्तो बिरामीहरू चाहिँ जो सङ्क्रमित हुँदैनन् र टाउको मात्रै दुख्दाखेरि पनि अस्पताल आउने गरिरहेछन् र अस्पतालबाटै सङ्क्रमित भएर गइरहेछन्। जुन भ्याक्सिनमा अस्ति नै धेरै भिड हिसाबले चाहिँ भ्याक्सिन लियो, त्यसबाट पनि धेरैजना सङ्क्रमित भएर गएका छन् यहाँबाट। र हामीलाई फोन आउने भनेको एम्बुलेन्सको लागि अनि यो कोभिड सम्बन्धी यो रेमडेसिभिर जस्तै औषधिहरूको लागि चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ। आइसियु बेडको लागि उहाँहरूले चाहिँ फोन गर्नुहुन्छ र कुनै बिरामी निको भइसकेपछि पुर्याउन त एम्बुलेन्स जाँदैन अनि लकडाउनमा अरू गाडी पनि नपाउनु भएकोले त्यस्तोलाई पनि हामीले चाहिँ सुविधा चाहिँ यहाँ दिइरहेछौँ। नेपालमा कोभिड-19 को दोस्रो लहर चल्न थालेको 1 महिना मात्र भएको छ। यसबीच 65,000 सङ्क्रमित थपिएका छन् भने 330 जना भन्दा बढीले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार 21 चैतमा नेपालमा 1,613 जनामा कोरोना थियो। अहिले 54,000 भन्दा बढीमा छ। चैत्र 21 गते कोरोनाले गर्दा 1 जनाको मृत्यु भएको थियो भने वैशाख 21 गते 55 जनाको मृत्यु भयो। यो 1 महिनामा मात्र कोरोनाले गर्दा 388 जनाले ज्यान गुमाउनु पर्यो। झन्डै आधा नेपाल बन्दाबन्दीमा छ। यो अवस्था आउनमा को जिम्मेवार छ भनेर मैले जनस्वास्थ्यविदलाई सोधेँ। जब सङ्क्रमण तल झर्न थाल्यो किन चुप्लाएर हात बाँधेर बसेको? परीक्षणलाई किन कन्टिन्यू नगरेको? किन खालि सङ्क्रमित भएपछि मात्र परीक्षण बढ्ने जुन परिपाटी छ त्यसलाई मात्र किन निरन्तरता दिन खोजेको? किन मैले पहिले भनेको थिएँ वडामा पालिका स्थानीय सरकारलाई किन जिम्मेवार बनाएर परीक्षण गर्न नलगाएको? किन हर बखत मास्क र दूरी अनिवार्य छ भनेर कडा नगरेको जुन अहिले गरिरहेछ होइन? किन हुन दिएको? किन प्रदर्शन हुन दिएको? किन मठ मन्दिरमा जात्रा हुन दिएको? र किन खोप दौडादौड गरेर नल्याएको? जब त्यही बेला जब अलिकति उपलब्ध भएको बेलामा ल्यायो एकदम राम्रो गर्यो त जुन द्रुत गतिमा त्यसपछि हुनुपर्ने हो। हुन त सरकारकै संसारमै अहिले अप्ठ्यारो छ तर
अझ अलि बढी कुटनीति पहल गरेको ल्याउन सकिन्थ्यो भन्छु म। अर्को 10 देखि 15 लाख ल्याउन सकिन्थ्यो भन्छु म चाहिँ। तर किन त्यो नगरेको भनेपछि यतातिर फेरि राज्यको गल्ती देख्यो कि। भनेपछि पहिले त नागरिकै हो। प्रतिशतमा कुरा गर्ने भने त म त नागरिकको 70% गल्ती भन्छु, 30% राज्यको भन्छु कि। विश्वका विभिन्न देशहरूमा दोस्रो लहरको संक्रमण बढ्दै गर्दा नेपालमा राजनीतिक अस्थिरता बढ्यो। पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरेपछि यसको पक्ष र विपक्षमा सभा जुलुस भए। जात्रा, धार्मिक सभा र र्याली भए। कोरोनासँग सावधान हुनुपर्छ भन्ने ज्ञान भए जस्तो कहीँ कतै देखिएन। यस्तो कामले कोरोनाको दोस्रो लहर ल्याउन सक्छ भनेर स्वास्थ्यविदहरू कराइरहे, उनीहरू कराउँदै गर्छन्, हामी कोरोना फैलाउँदै गर्छौं भन्ने नयाँ उखान बन्दै गयो। आफ्नो र अरूको स्वास्थ्यमा असर पार्ने काम गर्न नदिनु सरकारको कर्तव्य हो। तर संघीयदेखि स्थानीयसम्मका 3वटै सरकारको नेतृत्वमा रहेका सबै दलका नेताहरू नै आफ्नो र अरूको स्वास्थ्य बिगार्ने काममा लागेको देखिन्थ्यो। उनीहरूले मास्क लगाउनु पर्ने, भिडभाड गराउन नहुने जस्ता नियम लागू गराउन आवश्यक ठानेनन्। यी नियम लागू गराउने नैतिक बल पनि उनीहरूले गुमाए। केही निजी स्कुलले स्कुल खोल्दा कोरोना फैलने डरले विद्यार्थीलाई स्कुल बोलाएनन्। तर अधिकांश सरकारी तथा निजी स्कुलले कोरोना फैलादा गरेका बेला पनि स्कुल बन्द गरेनन्। सरकारले स्कुल खोल्न खुलाउन मुडेबल गरिरह्यो। यसले गर्दा पनि कोरोना थप फैलियो। यसमा सर्वप्रथम त म सरकारकै दोष मान्छु, किनभने निर्णय गर्न धेरै नै ढिला भयो सरकारबाट। जुन पहिला नै जुन एउटा दुईटा केसेस जुन स्कुलमा देखिरहँदाखेरि नै इनिसिएसन लिनुपर्ने र बन्द गरिरहनु पर्ने अवस्थामा चाहिँ उहाँहरूले के कुर्नुभयो र धेरै ढिला गर्नुभयो। र पछिल्लो समय आएर फेरि प्याप्सन एन्ड प्याप्सन जस्तो संस्थाहरूले पनि आफ्नो विद्यालय बन्द गर्दैनौँ भनेर पनि अडान लिँदै आउँदाखेरि चाहिँ त्यो बिचमा चाहिँ एउटा हिसाबले विद्यार्थीहरूमा चाहिँ सङ्क्रमण चाहिँ फैलियो। कोरोनाको भय बढ्दै गएपछि स्वास्थ्य मन्त्रालयले वैशाख 6 गते स्वास्थ्य मापदण्ड जारी गर्यो। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, जिम खाना, स्विमिङ पुल लगायत भिडभाड हुने ठाउँलाई वैशाखभर बन्द गर्न भन्यो। 25 जना भन्दा बढीको भिड नगर्न र मास्क लगाउन सल्लाह दियो। स्वास्थ्य मन्त्रालयले स्वास्थ्य मापदण्ड जारी गरेको भोलिपल्ट प्रधानमन्त्री निवास बालुवाटारमा रामरमिता चल्यो। त्यसको केही दिनपछि धराराको उद्घाटनमा घुइँचो लाग्यो। पोहोर साल कोरोना फैलिएता नेपालमा स्वास्थ्य सम्बन्धी संरचना थपिनु पर्ने मात्रामा थपिएनन्। जनशक्ति थप्नका लागि खुल्नुपर्ने लोकसेवा आयोगको जाँच बन्दको बन्दै रह्यो। यसले गर्दा दक्ष जनशक्ति थपिएनन्। विगत केही मलाई लाग्छ 4 वर्षभन्दा बढी भइसक्यो स्वास्थ्य क्षेत्रमा लोकसेवा खुलेको छैन। त्यो पनि एउटा समस्या हो। स्वास्थ्य क्षेत्रमा आवश्यक जनशक्ति लोकसेवाबाट पदपूर्ति गर्ने जुन हाम्रो कानुन र संवैधानिक व्यवस्था छ त्यो खोल्दै नखोलेपछि अनि त्यसले के गर्छ, या त करारमा बढावा दिन्छ लिनको लागि। करारमा लिँदाखेरि यो जरुरी छैन कि उसले गुणस्तरीय म्यान पावर नै आओस् भनेर। भ्याक्सिन कोरोनाको विस्तार र असर घटाउने एउटा उपाय हो। तर भ्याक्सिन ल्याउने काम ल्याउन भन्दा रोक्न जोड गर्ने बलिया भए। उसैसँग खरिद गर्ने प्रस्ताव पनि मागिसकेका थियौँ। उसले एउटा अहिलेको अवस्था हेर्दाखेरि साह्रै सस्तो रेट उसलाई कोट गरेर हामीलाई पठाएको थियो। यहाँ मैले भन्नै पर्ने चिज के छ भने बिचमा त्यो कम्पनीले आफ्नो कारोबार अगाडि बढाउनको लागि पहिलेदेखि राखेको स्थानीय प्रतिनिधि जसलाई लोकल एजेन्ट भन्छ उहाँहरूको चाहिँ बढी सक्रियता भयो र उहाँहरूले चाहिँ 10% चाहिँ कमिसन लिन थाल्नुभयो। जो $4 लिँदाखेरि पनि उहाँहरू आउनुभएको थियो, हामीले हटाइदिएका थियौँ। किन सरकारले खरिद गर्ने, पैसा सरकारले पठाउने, प्रयोग सरकारले सबै निःशुल्क गर्ने जनतालाई, अनि बिचमा 10% फोकटिया गयो हामी दिँदैनौँ भनेर हामी हटाएका थियौँ। फेरि त्यो भूत प्रेतहरू फेरि जागेर आए अनि फेरि 10% कोले गर्दाखेरि यो झन्डै उहाँहरूको क्रियाकलापले गर्दा 3 हप्ताभन्दा बढी गनेर नै भन्यो भने 27 दिन जति अप्ठ्यारोमा परियो। यो 27 दिन यति क्रुसियल भयो कि भारतमा स्वाट्टै सङ्क्रमणको दर बढ्न थाल्यो र त्यो 50 लाखको चाहिँ खरिद प्रक्रिया अगाडि बढ्न सकेन।
रिपोर्टिङ गर्दै जाँदा मलाई अहिले र पोहोरको अवस्था दाज्न मन लाग्यो। त्यसैले मैले विज्ञहरूलाई सोधेँ, हामी आजकै दिन अघिल्लो वर्ष कहाँ के गर्दैथ्यौँ? हाम्रो अवस्था पोहोर भन्दा आज कुन कुराले फरक भएको छ? हेर्नुहोस्, फरक चाहिँ छ। हेर्नुहोस्, पहिले हामी पोहोर साल कसैलाई सङ्क्रमण भयो भने आत्तिएर अब मान्छेहरू एकदम रोई कराई गर्ने, एकदम डराउने अवस्था थियो। पोहोर साल यही समयमा हामीले भनौँ न 1 वर्ष त भयो नि, अब कुनै के अरे चिनजानको व्यक्तिमा कोभिड भयो भने पुरा घरमै आतङ्कहरू हुन्थ्यो भने अहिले मान्छेहरू धेरै बुझेका छन् कि यसले के गर्छ के गर्दैन भनेर, होइन। र कसरी सर्छ भन्ने हामीलाई बढी थाहा छ अब हामीलाई, होइन। र यसको नसर्ने उपायहरू के छ भन्ने हामीलाई थाहा छ। र पोहोर सालभन्दा हामीलाई यसको बारेमा धेरै जानकारी चाहिँ आइसकेको छ। र ओछ्यानमा परेकोले हामीले एउटा अवसरको रूपमा लियौँ, यसलाई कोभिड डेडिकेटेड अस्पताल बनाउनुपर्छ भन्ने हिसाबले लिइसकेपछि कोभिड-19 का केसहरू व्यवस्थापन गरेर त्यसै अनुसारको व्यवस्थापन गऱ्यौँ। अक्सिजन प्लान्टहरू थिएन, अक्सिजन प्लान्ट राख्न सक्यौँ। भेन्टिलेटर मेसिनहरू थियो, थुप्रै भेन्टिलेटर राख्यौँ। सबै बेडहरूमा अक्सिजनको पाइपिङ सिस्टम्सहरू राख्यौँ, नेगेटिभ प्रेसर राख्यौँ। त्यसका लागि थुप्रै सरसामानहरू राख्यौँ। ह्युमन रिसोर्सहरू व्यवस्थापन गऱ्यौँ। हामी कहाँ कुनै पनि पिसिआर व्यवस्थापनै थिएन, पिसिआरको ल्याब छुट्टै राख्यौँ। कोरोनाको दोस्रो लहरबारे रिपोर्टिङ गर्दा मैले अहिले ठाउँ ठाउँमा गरिएका बन्दाबन्दीले कोरोनालाई फैलन कतिसम्म रोक्ला भन्ने प्रश्न जनस्वास्थ्यविदलाई सोधे। पहिले त नागरिक नै हो, यसमा त डाउटै छैन। यसो हामी यसमा नपन्छौँ। नागरिकले यदि आफ्नो दायित्व पुरा गरेको भए यो निषेधाज्ञा लकडाउन के पनि चाहिँदैन थियो। हामी सबै मास्क लगाएर दूरी कायम गर्ने भए किन चाहिने निषेधाज्ञा? सङ्क्रमणै सक्दैन भन्नु खोजेँ कि मैले। यो महामारी हो है। महामारीलाई अन्य रोग अन्य सङ्क्रमण जसरी नलिउँ। हाम्रो मनुष्यमा के राख्यो भने महामारी भनेको के हो? महामारी भनेको एउटा सङ्क्रामक रोग हो यो अवस्थामा, जसको उपचार पनि छैन, खोप बल्ल बनिरहेको छ भने यो यदि त्यो नहुँदो हो भने त महामारी नै हुँदैन थियो नि त। संसारलाई अहिले यसरी दुःख दिँदैन थियो नि त। कसैले केही गर्न नसक्ने रोग भएर त महामारी भयो नि भने चाहिँ अब यसले असर गर्छ, यसले नकारात्मक असर गर्छ, यसले मान्छे मार्छ, दुःखद कुरो हो। यसले मान्छेलाई रोग लगाउँछ, दुःख मतलब काम बिगार्छ, लकडाउन गराउँछ। यो सबै गराउने भनेकै महामारीले हो कि सधैँ आउने कुरो होइन। यति जानकारी भेला गरेर यो रिपोर्टको खाका तयार गर्दै गर्दा मलाई कोरोनाको दोस्रो लहरले सबैभन्दा बढी थल्याएको नेपालगञ्जको अवस्था कस्तो होला भन्ने लाग्यो। त्यहाँ गएर रिपोर्टिङ गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। तर त्यति नै बेला म आफैलाई कोरोना लाग्यो। धन्न मलाई कोरोना लागे पनि नेपालगञ्जको रिपोर्टिङ रोकिएन। पत्रकार कृष्ण अधिकारीले त्यहाँको रिपोर्ट पठाइदिनु भयो, जुन यस प्रकार छ। 2077 साल पुसमा बाँकेका तत्कालीन प्रजीय रामबहादुर कुरुम्बाङको पहलमा भेरी अस्पतालमा 15 बेडको आइसियू सहित 162 बेडको कोरोना वार्ड बनाइएको थियो। ती सबै बेडमा अक्सिजन पाइपलाइनको व्यवस्था गरिएको छ। यसका लागि करिब 1 करोड रुपैयाँ विभिन्न पालिकाहरूबाट जुटाइएको थियो। प्रदेश सरकारले कोरोना वार्ड सञ्चालन गर्न 140 जना थप जनशक्तिका लागि बजेट दिँदै आएको छ। केन्द्र सरकारले पनि 60 जना स्वास्थ्यकर्मीहरूका लागि बजेट दिएपछि भेरी अस्पतालमा करिब 200 थप चिकित्सक, स्टाफ नर्स र ल्याब टेक्निसियन भर्ना गरिए। उनीहरूले दिनरात नभनी काम गरिरहेका छन्। यो कोभिडको चाहिँ दोस्रो वेभको अथवा पहिलो वेभको उसमा परिवेशमा कुरा गर्नुपर्दा एउटा त हामीले जुन प्रिपेयरनेस छ नि, आज 250-300 जना सिकिस्त बिरामी एउटा पेरिफेरीको हिजोको अञ्चल अस्पताल भनौँ न, आज केन्द्रीय अस्पताल भयो नि, त्यो अस्पतालले, त्यो अस्पतालको म्यानेजमेन्टले, केन्द्र सङ्घीय सरकार, प्रदेश र स्थानीय निकायसँगको संयोजनले म्यानेजमेन्ट पूर्व तयारी गरेर आज त्यति बिरामीलाई चाहिँ आरामले उपचार गरेको चाहिँ भनेको एउटा पूर्व तयारीमा हाम्रो चाहिँ राम्रो चाहिँ कामले गर्दाखेरि हो एउटा, होइन। अर्को चाहिँ हामीले स्थानीय स्रोत र साधनबाटै यतिको चाहिँ महामारीको सिरियस केस म्यानेज गरेका छौँ। र हाम्रो स्वास्थ्यकर्मी साथीहरू हेर्नुहोस्, अब हाम्रो मतलब मेसुदेखि लिएर समितिदेखि लिएर सबैले होइन सुपूर्त रूपमा काम गरिरहनु भएको छ, होइन। अझ सबभन्दा बढी काम त अब हाम्रो त्यहाँ चाहिँ नर्सिङ मेडिकल अधिकृत डाक्टर पारस हुनुहुन्छ, चाहिँ एनेस्थेसियाको डाक्टर, उहाँहरू चाहिँ एकदमै ह्याप्पिली यस मानेमा पनि यो चाहिँ म जान्न पऱ्यो हुन्थ्यो, हेर्न पऱ्यो हुन्थ्यो, होइन कि कसरी सेवा गरौँ, कसरी सर्भ गरौँ भन्ने हिसाबले काम गर्नुभएको छ, होइन। अब हाम्रो मेसु डाक्टर साहब, उहाँ चाहिँ मेसु हुँदाहुँदै पनि प्लस
अरू बिरामी कोभिड वार्डको बिरामीको चाहिँ हरेक दिन जस्तो चाहिँ राउन्ड लिनुहुन्छ आफैले पनि के कस्तो समस्याहरू छ भनेर। त्यो हुनाले यहाँ चाहिँ समग्र टिमको डेडिकेसनले गर्दाखेरि हामीले चाहिँ यतिका बिरामी कतैको केही एक्स्ट्रा हेल्प नभइकन, एक्स्ट्रा हेल्प भन्नाले सहयोग त सबैको छ, मैले भन्न खोजेको थप म्यान पावरहरू यस्तो नभइकन हामीले होल्ड गरेर उपचार गर्न सकेका छौँ। यो पनि यसको सबल पक्ष हो। त्यसले गर्दाखेरि चाहिँ अब यतिका बिरामी, मैले त फेरि घमण्डका साथ भन्छु, यतिको बिरामी आजको दिनमा बिई र टिचिङमा पनि छैन र भोलि हुँदाखेरि हम्मे पर्छ। नेपालगञ्ज मेडिकल कलेजले पनि कोरोनाको उपचारका लागि छुट्याएको 50 बेडबाट बढाएर 132 बेड पुर्याएको छ। अस्पताल नजाँदा पनि हुने बिरामीका लागि भनेर आइसोलेसन सेन्टर चलाइएका छन्। तर पनि अस्पताल पुग्ने सबै सिकिस्त बिरामीहरूले बेड र अक्सिजन पाउन सकेका छैनन्। बिरामीहरूले 2 सातादेखि बेड पाउन सकेका छैनन्। यसले के देखाउँछ भने कोरोना फैलिने काम नरोक्ने हो भने अस्पतालमा बेड र चिकित्सक बढाउँदा पनि बिरामीले उपचार पाउँदैनन्। बाँकी जिल्लामा दिनै पछि 500 जति नयाँ सङ्क्रमित थपिरहेका छन्। 12 जनासम्मको मृत्यु भइरहेको छ। निको भएर घर फर्कनेहरू सङ्क्रमित हुनेहरूको आधाभन्दा अलिकति मात्रै बढी छन्। यहाँ वैशाख 8 गतेदेखि बन्दाबन्दी छ। बन्दाबन्दी सुरु भएको 2 सातामा हरेक दिन मृत्यु र नयाँ सङ्क्रमित हुने मानिस घट्ने अनुमान गरिए पनि त्यसो भएको छैन। यस्तो छ, अब समुदाय स्तरबाट नै भनौँ न धेरै मानिसहरू सङ्क्रमित भएको भेटिएको छ होइन। अस्पताल भर्ना हुने मान्छे पनि समुदाय स्तरबाट आइसकेको देखिन्छ। त्यो भएको कारणले अब समुदाय स्तरमा चाहिँ कोरोना सङ्क्रमण फैलिसकेपछि अब त्यहाँबाट आउने बिरामीहरूको चाप चाहिँ अब अलिकति देखिएको छ। लकडाउनले अब इन्डाइरेक्टली कुनै न कुनै एउटा रोल चाहिँ प्ले गरि नै राखेको छ। लकडाउन नगरेको भए अझै त्यो चाप बढ्ने अवस्था हुन्थ्यो होला होइन। तर पनि चाप चाहिँ त्यत्तिकै छ। यसले के देखाउँछ भने कोरोना फैलिसकेपछि बन्दाबन्दी गर्यो भने पनि समस्या तुरुन्तै समाधान हुँदैन। बाँकीमा के भएर यस्तो अवस्था आयो त? भारतमा सङ्क्रमण तीव्र रूपमा फैलिएपछि त्यहाँ रहेका नेपाली दमादम नेपाल फर्किए। नेपालगञ्ज नाका भएर एक दिनमा 6000 सम्म नेपाली भारतबाट फर्किए। नेपालगञ्जबाट किनमेल, आफन्तसँग भेटघाट र औषधि उपचार गर्न दिनै पछि सयौं मानिसहरू भारत जाने आउने गरिरहे। सिमानाको हेल्थ डेस्कमा खटाइएका 2 जना स्वास्थ्यकर्मीले यत्रो मान्छेको स्वास्थ्य जाँच गर्न सक्दैनथे। वैशाख 1 गते बाँकेका 3वटा प्रयोगशालामा PCR जाँच गर्दा 123 जनामा कोरोना भेटियो। यसले चिकित्सकहरूलाई झस्कायो। कोरोना फैलन नदिन उनीहरूले आग्रह गरे, तर प्रशासन र स्थानीय सरकारले उनीहरूको वास्तै गरेनन्। कोरोना दोस्रो लहर दैलोमा आइसकेका बेला नयाँ वर्षमा किनमेल गर्ने, घुमफिर गर्ने, होटल, रेस्टुरेन्ट र फन पार्कहरूमा गएर खानपिन गर्ने काम तीव्र भयो। फलस्वरूप जाँच गराउन आउने मध्ये 90% सम्ममा कोरोना भेटियो। यसरी कोरोना फैलिएर सिकिस्त बिरामी भएकाहरू अस्पताल पुगेपछि उनीहरूको उपचारमा खटिएका स्वास्थ्यकर्मीमा पनि कोरोना सर्यो। हिजोसम्मको तथ्याङ्कमा चाहिँ 83 जना चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ सङ्क्रमित भइसक्नु भएको छ। त्यसमा चिकित्सकहरू हुनुहुन्छ, नर्सिङ स्टाफहरू हुन्छ होइन, एडमिनिस्ट्रेसनको पनि हुनुहुन्छ, सफाइ कर्मीहरू हुनुहुन्छ र धेरैजसो अब 7 दिन बिताएर काममा पनि फर्किसक्नु भएको छ। केही चाहिँ अस्पतालमा भर्ना पनि हुनुहुन्छ, केही चाहिँ अक्सिजनको मार्फत उपचार पनि लिइराख्नु भएको छ र अझै पनि हरेक दिन जसो 10 देखि 15 जना नयाँ स्वास्थ्य कर्मीहरू चाहिँ सङ्क्रमित चाहिँ भएको चाहिँ देखिन्छ अहिले। बाँकेमा बन्दाबन्दी भए पनि नेपालीहरू भारतबाट नेपाल फर्कने क्रम रोकिएको छैन। वैशाख 1 गतेदेखि 22 गतेसम्म नेपालगञ्जको जमुना नाका हुँदै 22,000 जना नेपाल आए। उनीहरूमध्ये कोरोनाको शङ्का गरिएका 924 जनाको एन्टिजेन जाँच गर्दा 113 जनामा कोरोना देखियो। भारतबाट फर्किएकाहरूमध्ये अधिकांशले सीमामा जाँच गराउन मान्दैनन्। कोरोना लागेको देखियो भने कहाँ बस्ने, के खाने भनेर डराउँछन्। उनीहरू यात्री बस चढेर कर्णाली र लुम्बिनी प्रदेशमा रहेका आफ्ना घर जाने गर्छन्। उनीहरूमध्ये धेरैसँग कोरोना पनि त सँगसँगै जाँदो हो। यता मलाई कोरोना लागेको थाहा भएका दिन मैले यस विरुद्धको दोस्रो खोप लगाएको 10 दिन भएको थियो। यो रिपोर्ट बनाउँदै गर्दा मैले खोपको प्रभावकारिताबारे पहिल्यै सोधेको प्रश्नको जवाफ सम्झेँ।
खोप लागेको व्यक्तिमा सङ्क्रमण भए तापनि कडा हुने अथवा मृत्यु हुने सम्भावना अत्यन्तै न्यून हुन्छ। कोरोनाबाट जोगिन मैले सकेसम्म कोसिस गरेकी थिएँ। फेस सिल्ड र मास्क लगाएकी थिएँ। सेनिटाइजर हातमा टुटेको थिएन। सम्भव भएका बेला मानिसबाट टाढा हुन कोसिस पनि गरेकी थिएँ। तर पनि मलाई कोरोना लाग्यो। त्यसैले घरबाट बाहिर निस्किसकेपछि आफू मात्र सावधान भएर पुग्दैन कि सबैले पो सावधान हुनुपर्ने रहेछ कि जस्तो लाग्यो। कोरोना देखिएको 5औं दिन शरीर पाकेको फर्सी जसरी गलेको छ। स्वाद र बास्ना थाहा पाउँदिन। रातभर खोकी लाग्छ। छाती चिमोटे जसरी दुख्छ। घरिघरि अक्सिजन नाप्छु। त्यति नै बेला मेरो कोठामा भएका जेट र मनी प्लान्ट हेर्छु। यिनले पनि मलाई बचाउन अक्सिजन दिएर सघाएका होलान् जस्तो लाग्छ। भोलिका सुनौला दिनको कल्पना गर्दै कोरोनासँग लड्दैछु। मलाई कोरोना लागेपछि मेरो अफिसले अहिलेलाई पूर्ण रूपमा आराम गर्नु रिपोर्ट पछि तयार गर्दा हुन्छ भनेको थियो। एक मनले त लागेको थियो रिपोर्टिङ भन्दा ज्यान कता हो कता ठुलो हो। ज्यान रह्यो भने न रिपोर्टिङ गर्न सकिन्छ। अर्को मनले भन्यो कोठामै बसेर रिपोर्ट तयार गर्दा ज्यानलाई जोखिममा पार्नु पर्दैन। म गलेकी छु तर ढलेकी त छैन नि। फेरि यो रिपोर्ट तयार गर्न लाग्दा कोरोना लागेको कुरा केही समय भुलाइदिन्छ। मनोबल पनि बढ्छ। कोरोना सम्बन्धी महत्त्वपूर्ण जानकारी भएको रिपोर्ट पनि तयार हुन्छ भनेर यो काममा अघि बढे। केही समयपछि कोरोना मुक्त भएर अर्को रिपोर्टमा फेरि भेटौँला। तर विज्ञका यी कुरा चाहिँ तपाईहरूले पनि ख्याल राख्नुहोस् है। कतिपय विदेशमा थर्ड वेभ पनि सिद्धिएर फोर्थ वेभ आइरहेका छ। त्यसैले यो चाहिँ जसरी विदेशमा वर्षको 2-3 महिनापछि यसको असरहरू हामी कहाँ देखा पर्छ। हामी कहाँ देखा पर्ने जब इन्डियामा देखा पर्छ, इन्डियामा देखा परेको 1-2 हप्ताभित्र नेपालमा देखा। किन भन्दाखेरि हामीसँग इन्डियासँग खुला सिमाना छ। कसैलाई पनि यसमा बन्देज गरिएको छैन यताउता जाने। थुप्रै नेपालहरू इन्डियामा बसिरहेका छन्। थुप्रै इन्डियनहरू नेपालमा बसिरहेका छन्। हरेक दिन यिनीहरूको आउजाउ हुन्छ। त्यसले गर्दा हामी उच्च जोखिममा छौँ। त्यसकारण चाहिँ जबसम्म भारत जोखिममा छ हामी नेपाल पनि त्यही जोखिममा छ। हिसाबले आजकै रेट एउटा स्पिडले पनि हामी गयौँ भने यो सङ्क्रमित सङ्ख्यालाई हामी ढान्छौँ चाहिँ कसरी, के लागेको छ तपाईँलाई? मैले भन्ने गरेको चाहिँ यो अहिलेको जुन भर्ना हुने जुन दर छ त्यो दर अलिकति हामीले सोचेको भन्दा अलिकति फरक छ। र फरक मात्र होइन, यदि जस्तो उदाहरणको लागि योभन्दा अगाडिको लहरको जुन मध्यमा पुग्दाखेरिको जुन अवस्था जस्तो देखिन्थ्यो त्यो अवस्था अहिलेको सुरुवातीमा छ होइन। त्यसले एउटा के अप्ठ्यारो बनाउन सक्छ भन्दाखेरि हामीहरूको यो बिचमा चाहिँ कुनै त्यस्तो भौतिक भनौँ स्रोत साधनहरू कुनै त्यस्तो एकदमै देख्ने गरी थपिएको छैन। जनशक्ति पनि त्यस्तो एकदम सिग्निफिकेन्टली थपिया होइन। त्यो अवस्था भएको हुनाले अब अवस्था यथावत, तर जुन भर्ना हुने जुन सङ्ख्या छ त्यो एकदम बढ्दै जाँदा त्यसले चाहिँ एउटा समस्या चाहिँ अलिकति मेरो कल्पनाभन्दा अलिकति बाहिरको जस्तो लाग्छ मलाई। तर त्यो एउटा नेपालको जुन एउटा अहिले सिचुएसन देखेको छ त्यो सिचुएसन चाहिँ लगभग भारततिरको एउटा सिचुएसन जस्तो। मैले अब त्यति राम्रो नराम्रो के हो मलाई थाहा छैन, तर एक प्रकारको मिनी इन्डिया जस्तै हो त्यो एक प्रकारले हेर्ने हो भने। किनभने त्यहाँ देखिएको कुरा त्यहाँ अलिकति त्यो खालको झझल्को दिइरहेछ। अब कुरो रह्यो यदि त्यो झझल्को चाहिँ काठमाडौँमा आयो, खास गरी काठमाडौँ जनघनत्व बढी छ यस्तो ठाउँमा आयो र स्रोत साधन पहिला जस्तै छ होइन। हामीलाई थाहा छ त्यो बेलामा पनि मानिसहरू आउँथ्यो अनि ठाउँ नपाएर फर्केको अवस्था छ होइन। झन् यो अवस्थामा भाइरस आफै अलिकति शक्तिशाली भएर छिटो भर्ना गराउने यसले जुन एउटा क्षमता विकास गरेर आएको छ त्यो साँच्चै भन्नुपर्दाखेरि चाहिँ हाम्रो लागि त्यति शुभ सङ्केत चाहिँ होइन। हुनसक्छ यदि केही गरे हामीले चाहिँ यसको उपायहरूलाई छिटोभन्दा छिटो अवलम्बन गर्ने। जस्तै अहिले तत्कालको लागि निषेधाज्ञा त गरेछ, तर निषेधाज्ञा भनेको चाहिँ एकदम राम्रो हुनुपर्छ होइन। त्यो फेरि त्यति पहिला जस्तै लुज भयो भने फेरि काम लाग्दैन।
त्यो सँगसँगै चाहिँ बिचमा चाहिँ हाम्रो स्वयं नागरिकहरूले यदि केही गरी यसमा पनि अलिकति व्यवस्था गर्ने त्यस्तो खालको अवस्था आयो भने चाहिँ यो भित्रभित्र यसै त समुदायमा घर घर परिवारमा फैलाछ, त्यहाँभित्रबाट यो अघि पनि हामीले भने यो अलिकति बढी मात्रामा अलिकति ताकतवार होइन अलिकति बलियो भएर आएको अवस्थामा र पहिलो सुरुवातीकै चरणमा चाहिँ अस्पतालमा सबै भरिनु यो हाम्रो लागि चाहिँ सायद अझ आगामी दिनहरू त्यति राम्रो छैन भन्ने चाहिँ सङ्केत हो जस्तो चाहिँ मलाई लाग्दछ। तर हामीले जुन एउटा भाइरसको जुन एउटा एक प्रकारको यो जुन एउटा हरकत भन्न रुचाउँछु, यो हरकत जुन एकदमै चेन्ज भइरहेछ त्यो हरकतलाई मैले चाहिँ अरू देशमा देखेको आधारमा चाहिँ यो त्यति सहज छैन, हामीले यसको लागि चाहिँ निरन्तर ध्यान पुर्याउनु पर्छ भने त्यो बेलामा नागरिक र सरकार पक्ष भन्छु म दुवै हुन त स्वास्थ्य मन्त्रालयलाई छोडेर स्वास्थ्य मन्त्रालय त आफ्नो तर्फबाट भनिरहेकै थियो। त्यो बाहेक अरू ठाउँमा चाहिँ तपाईँ हामीले हेर्ने हो भने त्यो बेला त अझ कसले चाहिँ बढी जुलुस निकाल्ने भन्ने नै थियो। तपाईँ हामीले एकदम राम्रोसँग सम्झना छ। त्यो बेला पनि भनेकै हो यो जति अप्रिय भए पनि जति हामीले धेरै गाली सकेका छौँ हामीले यसमा, तर त्यो बेलामा त्यताबाट पनि राजनैतिक पनि अब उत्तिकै अब त्यो बेलामा राजनैतिक ट्विस्ट भएको थियो, मैले पोलिटिकल ट्विस्ट भएको थियो भन्थेँ। त्यो एउटा ब्याकग्राउन्डले गर्दाखेरि मान्छेहरूको एकदमै जम्मा हुने त्यो अवस्था सिर्जना भयो भने त्यो सँगसँगै हाम्रो समाजमा जुन हामीले जुन एउटा परम्परागत निरन्तरता दिने भन्ने कुराहरू छ त्यहाँनिर गएर पनि यो कुरा लागू हुन्छ। अब तपाईँहरूले त्यो घटनाक्रम त देखिरहेकै छौँ। त्यसले गर्दाखेरि दुवैतर्फबाट अर्थात् न नागरिक न सरकार सिरियस भएको देख्दिनँ मैले। स्वास्थ्य मन्त्रालय एकजनाले मात्र अलिकति यो बारेमा अलिकति जोखिम छ है भनिरहेको चाहिँ थियो, तर त्यो एउटा भोइस र मेरो एकातर्फको एकदम सानो भनौँ न, मैले कहिलेकाहीँ भन्ने पनि गर्छु एक्लो बृहस्पति झुट्टो भने जस्तै। अब मेरो अब यसो कुरा हेर्दा 2 स्टेप अगाडि कुरा छ, त्यो त्यति देखिँदैन, तर अन्तमा आएर त्यही कुराहरू छ। भेरिएन्टहरूको कुरा गर्थेँ मैले होइन, कुनै समयमा गर्दाखेरि त अझ वास्ता पनि गरेको थिएन त्यो बारेमा। यस्तो कुराहरू जुन छ अहिले आएर चाहिँ यो सत्य साबितहरू भएर छ। र म फेरि त्यो क्वेसनमा जोड्न आएँ, यो हुनुमा चाहिँ हामी आफै स्वयं र मलाई जहाँसम्म लाग्छ राजनीतिक पार्टीहरू पनि उत्तिकै जिम्मेवारी छ जस्तो चाहिँ मलाई लाग्दछ। हजुरलाई के लाग्छ यो निरन्तरताको दिनै पछिको ब्रिफिङ होइन, त्यसपछि सङ्ख्याको गणना अनि त्यस पछाडि सुरक्षित हुनु, डिस्टेन्स राख्नु, मास्क लाउनु भन्ने कुराले मात्रै चाहिँ स्वास्थ्य मन्त्रालय त्यतिको मात्रै जिम्मेवार हो कि केही एक्सन अथवा प्रक्रिया अथवा गर्न सक्ने तयारी त्यसमा पनि तपाईँले केही अलिकति जुझारु हो? त्यसमा चाहिँ जब जोखिम छ भनेपछि चाहिँ त्यसको तयारी हुनु पर्थ्यो। एकदम सिम्पल हो। जोखिम छ त भन्यो यो त्यो गर भने अब जब हामीलाई थाहा भयो कि मानिसहरू यो भन्ने त हामीले नै भनिरहेछौँ होइन, उहाँले पनि भनिरहेछ, हुन त एग्रेसिभली यो सूचना चाहिन्छ, तर भन्दै गर्दा 1 2 3 जसरी अहिले भनौँ न उहाँलाई थाहा थियो जोखिम छ र यो अब यस्तो हुँदैछ भन्दै गर्दाखेरि चाहिँ तयारी पनि सँगसँगै लगेको भए साह्रै राम्रो हुन्थ्यो भन्ने हो। किन भन्दाखेरि ल लेट्स से अब पहिलाकै लहरकै स्टाइलमा आयो अरे भाइरस त्यति बलियो नभए पनि त आखिर त्यो बेला पनि दुःख पाएको थियो नि त, ठाउँ नपाएर मान्छेहरू अस्पताल नपाएर मृत्यु त भएको हो, त्यो त हामीले झल्झली याद छ नि। त्यसै कारणले मैले एउटा शब्द भनेको थिएँ इतिहास नदोहोऱ्याउँ भनेको थिएँ। इतिहासमा विशेष गरेर कमी कमजोरीलाई नदोहोऱ्याउँ भनेको थियो। हामीले चाहिँ के गर्नुपर्थ्यो भन्दा नयाँ यो जुन पुरानो अनुभवहरूलाई चाहिँ अब लग्दै कमी कमजोरी त्यो बेला जे थियो, किनभने त्यो बेला नयाँ भाइरस थियो, कमी कमजोरीलाई चाहिँ सुधार गर्दै समीक्षा गर्दै सुधार गर्दै हामी अगाडि बढ्नुपर्ने त थियो। तर यो बिचमा हाम्रो अघि मैले सुरुमा भने भौतिक संरचना पनि खास त्यस्तो थपे जस्तो लाग्दैन, जनशक्ति पनि थपे जस्तो लाग्दैन। त्यो एक्सन चाहिँ अलिकति कमी कमजोरी भएको चाहिँ अथवा भनौँ जति गर्न सकिन्थ्यो, किनभने म फुल्ली सबैलाई भन्न त भन्दिनँ होइन, किनभने विकसित देशहरू इन्डियामै त्यस्तो अवस्था छ होइन। तर त्यो भन्दै गर्दा हामीले जति स्रोत साधन छ त्यसलाई चाहिँ अलिकति परिचालन गर्ने अलिक सक्रिय बनाएको भए अझ राम्रो हुन्थ्यो होला भन्ने लाग्छ। हामीले जुन अनुमान गर्दै गर्दै आउँछौँ र जुन अनुभव लिँदै अगाडि आउँछौँ, यो जति हामीले अनुभव चाहिँ जान्दै जान्छौँ त्यति यसले परिवर्तन गरिरहेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अनुभव त हामीले प्रयोग गर्नैपर्छ र सँगसँगै चाहिँ आगामी दिनमा यसको चाहिँ जुन चालचलन हरकत छ त्यसलाई पनि हामीले नजिकबाट निहाल्नुपर्ने चाहिँ अवस्था सिर्जना भएको हो। र नेपालमा चाहिँ मलाई अरूभन्दा चिन्ता बालबालिका जुन एउटा सङ्क्रमित भएर अस्पताल भर्ना हुनुपर्ने अवस्था आयो। पहिला पनि अब सङ्क्रमित थियो थिएन हामीलाई थाहा छैन, किनभने त्यो बारेमा टेस्टहरू खास गरिएन।
नगरे तापनि यदि सङ्क्रमित कडा भइदिएको भए त्यो बेला पनि भर्ना हुन्थ्यो, तर त्यो बेला धेरै भर्ना भएको छैन। अहिले चाहिँ अब भर्ना हुने सङ्ख्या पनि बढ्यो र नयाँ हामीले चाहिँ अब MSC भन्छौँ, मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम इन चिल्ड्रेन भन्ने होइन, जुन चाहिँ मल्टिपल अर्गनहरूमा अहिले चाहिँ प्रभावित गर्छ र त्यस्तो अवस्थामा धेरै जस्तो अवस्थामा चाहिँ आइसियु नै चाहिन्छ। भनेपछि बच्चाहरूको आइसियु कति छ त? बच्चाहरूको आइसियु त ठुलोको भन्दा फरकै होला। बालरोग विशेषज्ञहरू चाहिएला र उहाँहरू चाहिँ मलाई जहाँसम्म लाग्छ थ्योरेटिकली जति अनुभव जति पढे तापनि व्यावहारिक रूपमा त चुनौती सामना गरेका थिएन नि त खास भन्ने हो नि त होइन। त्यसले गर्दा अनुभवको कुरा हेरेँ मैले, जति अलिक ठुलो हेर्ने डक्टरहरूले अनुभव गरे त्यति उहाँहरूले गर्न पाएको छैन र उहाँको लागि नौलो चुनौती रह्यो। यही नै अहिले कोरोना भाइरसको युवा र बच्चाहरूमा देखिनु नै मैले पनि फिल गरेको अथवा जुन हरकत चेन्ज गरेँ भनेर भन्ने गरेको छु त्यो र छोटो समयमा मानिसहरूले छिट्टो भर्ना गराउने जुन एउटा शक्तिहरूले प्राप्त गर्यो त्यो चाहिँ फरक देखाएको छ। उपत्यकाका धेरै अस्पतालहरूमा अहिले बिरामीहरू एडमिट भइरहेका छैनन्, बेड भरिभरा बनिएको छ। अब बिरामीले के गर्ने त? अब यो एउटा प्रश्न म माथि नि मैले पनि गर्छु जहिले पनि होइन। अब खास गरी चाहिँ अलिक सिरियस भयो भने के गर्ने भन्ने प्रश्न छ। हुन त अलिअलि हामीले सुन्नमा आएको र देखिएको पनि के हो भन्दा जस्तो चाइनाले कति दिनमा एउटा अस्थायी टहराहरू बनाए, त्यो कम्युनिटी एक प्रकारको हस्पिटल भनौँ जे भनौँ त्यो सोच्न सकिन्छ। र हामीलाई के थाहा छ भन्दा धेरैभन्दा धेरैलाई अक्सिजन हामीले पुर्याउन सक्यो भने राम्रो हुन्छ। सबैलाई अब भेन्टिलेटर पुग्नै पर्छ भने जरुरी छैन, त्यो एउटा सानो समूह हो। त्यो कारणले गर्दाखेरि यदि यही क्रम रहेमा चाहिँ मेरो यो सुझाव अलिकति पहिला पनि दिने गरेको थिएँ, एउटा कम्युनिटीमा नै अस्पताल हुनु पऱ्यो। त्यो खास गरी यो हाई फ्लो अक्सिजन होइन हामीले दिने गर्छौँ, त्यसको बारेमा हामीले सोच्नुपर्ने हुन्छ होइन। त्यो भयो भने चाहिँ जस्तो सबैलाई आइसियु र भेन्टिलेटर पुर्याउनै पर्छ भने पुग्छै भन्ने जरुरी छैन र उहाँहरूलाई छुट्टै राखेर चाहिँ उपचार गर्न सक्यो भने अस्थायी रूपमा राखेर हामीले यो अरू देशहरूमा देख्छ जस्तो बेलायतले गरेको थियो, कति हजार एउटाको घर होइन अस्थायी तुरुन्तै बनाएको थियो। त्यस्तै चीनले बनाउँदाखेरि हामी पनि अचम्मित भएको थियौँ होइन। त्यो सबै अस्थायी हो र तर त्यहाँ सबै कुराहरू यो विशेष गरेर अक्सिजनको चाहिँ यो जुन व्यवस्थापन गरे हुन्छ र आवश्यक पऱ्यो भने अरू औषधि पनि दिन सकिन्छ। मैले यति भने कि आइसियु नै अहिले तत्काल बनाएर होइन इट्टा थपेर बनाउनु गाह्रो हुन्छ भौतिक संरचना। भेन्टिलेटर पनि तत्कालको लागि त्यो गाह्रो कुरा हो। त्यसले गर्दाखेरि चाहिँ यदि यही अवस्था यही स्पिडमा चाहिँ अगाडि बढे र उनीहरूलाई बेडमै राखेर उपचार गर्नुपर्ने अवस्था, अब घरमा बस्ने त बस्छन्, बेडमै राखेर बस्ने र उपचार गर्नुपर्ने अवस्था रहेछ भने चाहिँ आई थिङ्क म चाहिँ के सल्लाह दिन सक्छु भन्दाखेरि कम्युनिटी, त्यसलाई मैले ठ्याक्कै त नाम भन्न सकिनँ, जस समुदायमा एउटा अस्थायी यो कोभिड उपचार केन्द्र या जे नाम दिउँ त्यो नामले चाहिँ दिन सकिन्छ, जसमा चाहिँ स्पेसली चाहिँ हामीले अक्सिजन थेरापीलाई एकदमै हामीले अगाडि सपोर्ट गर्नुपर्ने हुन्छ। अहिले यो सेकेन्ड वेभको कोभिडको विषयलाई लिएर तपाईँले बुझिराख्नु भएको पब्लिकले एकदम त्रुटिगत रूपमा अथवा फ्यालेसी न्युजहरू अथवा हुन्छ नि गलत केही बुझिरहेको छ भने के नबुझ्न तपाईँले आग्रह गर्नुहुन्छ त? अब यो अलिकति मैले भन्नुपर्दाखेरि चाहिँ कतिपयले राम्रोसँग बुझ्न चाहिरहेको छैन अथवा सकिरहेको छैन, कतिपयले यो अलिकति खतरै छ हाम्रो लागि डर लाग्दछ भन्ने पनि छ होइन। त्यसमा चाहिँ मैले एउटा शब्द प्रयोग गर्ने छु, कसले कसरी कोरोना भाइरस देखे या भोगे त्यसरी नै बुझे, यो शब्द मैले जहिले पनि प्रयोग गर्ने गर्छु। त्यो भनेको चाहिँ कतिपय अब कोरोनाको एकदम जटिल अवस्थामा पुगेर फर्केका अथवा उसले आफ्नो आफन्तहरू गुमाएका हुन्छन्, उहाँले चाहिँ कोरोनालाई त्यति सहज रूपमा छ भनेर उसले मान्दैन, किन उसले देखिसकेको त्यो चाहिँ प्रत्यक्ष उसले भोगे। अरू एउटा समूह छ, त्योभन्दा अलिक ठुलो समूह छ जो चाहिँ अब घरमै बसिरहेछन्, आइसोलेसनमा बसिरहेछन्, अलिकति तातो पानी यिनीहरू सबै खाएर आफ्नो समयमा उहाँहरू फेरि नियमित काममा फर्किनु भएछ। उहाँले चाहिँ खासै त्यस्तो होइन भन्ने एउटा सन्देश दिन्छन् भने एउटा ठुलो समूह छ, त्यसपछि झनै ठुलो समूह छ जसलाई चाहिँ या त सङ्क्रमण भएर पनि थाहा छैन, किन भन्दा नेपालमा अहिले पनि धेरै प्रतिशत त सङ्क्रमण भएर लक्षण नभएकाहरू छन् अथवा सङ्क्रमण लाग्न बाँकी छ। यी व्यक्तिहरूले चाहिँ कोरोना छ भनेर खास पत्याउँदैन अथवा उस्तै परे चाहिँ यो एकदम हाउगुजी हो, यो त वास्तवमा छँदै छैन भनेर भन्ने गरेको सुनिन्छ। यसले चाहिँ के अप्ठ्यारो पार्छ भन्दाखेरि चाहिँ जुन एउटा अघि सुरुको एउटा जटिल अवस्था पुर्याउने अथवा मृत्यु भएको भनेर जुन एउटा समूह छ त्यो समूह निरन्तर निक्लिनै राख्छ।
त्यसलाई चाहिँ पुस गरिरहेको छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जे होस् कोरोनालाई चाहिँ अहिले चाहिँ ठिक छ। म एउटा कुरा के भन्छु भन्दाखेरि एकदमै मनबाट तर्सेर एकदम डराएर हिँडिराख्ने अवस्था त होइन। सतर्कताको जुन कुरा छ त्यो चाहिँ एकदमै जरुरी छ, अलर्टनेस। दर्शकहरू, अनिता भेटवालको रिपोर्ट हामीले हेऱ्यौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। हामीलाई भन्ने गरिन्छ संसारमा नै यो महामारी फैलिएको छ, तुलनात्मक रूपले हेर्नुपर्छ। नेपालमा खुला सिमानाको सन्दर्भ पनि थप जटिल छ, यो पनि हेर्नुपर्छ। हो, यी सबै कुरा हेर्दा हेर्दै यति चाहिँ नि भन्न सकिन्छ कि यो गत वर्षको राजनीतिक खिचातानी माझ, महामारी माझ हामीले धेरै कुरा सिकेनौँ र सरकार र जनता दुवै सचेत हुनुपर्छ भनिन्छ। जनताले आफ्नो जोहो गर्नुपर्छ भनिन्छ, तर जनता नागरिकलाई सचेत बनाउने काम जिम्मा सरकारको हो र यसमा सरकारी संयन्त्र राम्ररी अगाडि नबढेको र नागरिकलाई जिम्मेवार नबनाएको प्रमुख उत्तरदायी भूमिका खेल्नुपर्ने केपी ओलीको सरकारले नखेलेको हामीले पाएका छौँ। मास्क लगाउनेमा पर्याप्त प्रचार भएन, भ्याक्सिन आपूर्तिमा खेलाची नै भयो, आइसोलेसन केन्द्रहरू राम्ररी स्थापित भएनन्, अक्सिजन आपूर्तिमा गर्नुपर्ने तयारी भएन, परीक्षण पनि राम्ररी भएन। अब हामी अगाडि हेर्दाखेरि आश गरौँ कि एकातर्फ राजनीतिक घटनाक्रममा अलिकति मन्दी आओस्, स्थिरता आओस् राजनीतिमा, ताकि हामी पूर्ण रूपमा यो कोरोना महामारीलाई मुकाबिला गर्नलाई अगाडि बढ्न सकौँ, सरकार र समाज मिलेर। अर्को सग्लो समाजमा भेटौँला नै। नमस्कार।